नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज को कार्यक्रम इश्यू अफ द डेमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम इश्यू अफ द डे को साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ उत्सवजी। कार्यक्रम इश्यू अफ द डेमा हामीले समय सान्दर्भिक विषय प्रसंगलाई इश्यू अफ द डे को रूपमा लिने गरेका छौं र आजको कार्यक्रममा हामीले इश्यू अफ द डे को रूपमा लिएको विषय प्रसंग रहेको छ ह्युमन राइट्स, मानवाधिकारको विषयलाई आज हामी कार्यक्रम इश्यू अफ द डेमा उठान गर्नेछौं र हाम्रो मुलुकमा यति बेला मानवाधिकारको अवस्था कस्तो छ यही विषयमा हामी चर्चा गर्नेछौं। र यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालका निर्देशक निराजन थपलिया। निराजन थपलिया यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निराजन थपलियाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद सञ्जीवजी। थपलियाजी, अहिले मानवाधिकारको विषयमा जसरी तपाईहरुले काम गरिरहनु भएको छ, तर अहिले पनि नेपालमा मानवाधिकारको अवस्था राम्रो छैन र गएको 10 डिसेम्बरमा जसरी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइयो, मनाउँदै गर्दाखेरिको केही तथ्याङ्कहरू हेर्दाखेरि पनि त्यति चित्त बुझ्दो चाहिँ देखिएको छैन। तपाई यसमा काम गरिरहनु भएको छ, के पाउनु भएको छ यहाँले अवस्था? मानवाधिकारको अब तपाईको यो विकास सूचकाङ्क भन्ने यस्तो सूचकाङ्क हुँदैन। मानवाधिकारको अवस्था कस्तो भयो भनेर मापन गर्ने। तर यो राष्ट्रिय मानवाधिकार आयोगले बेला बेलामा पुस्तकहरू त सार्वजनिक गरिरहेको हुन्छ नि, हैन? हजुर हजुर, हो। यो राष्ट्रिय संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू, हामी जस्तो एमनेस्टी इन्टरनेसनलले पनि मानवाधिकारमा चाहिँ एक वर्षमा चाहिँ के उपलब्धि भयो भन्ने हिसाबले एउटा स्टडी गर्ने गर्छौं र एउटा चित्र प्रकाशन गर्ने गर्छौं। र जेनरली अहिले यतिखेर हेर्दाखेरि तपाईले भन्नुभयो जस्तो त्यस्तो त्यति साह्रो आशा लाग्दो अवस्था नेपालमा मानवाधिकारको स्थितिमा अझै पनि आइ नसकेको अवस्था छ। तपाईको संविधान र कानूनहरूमा केही सुधारहरू पक्कै भएका छन्, सकारात्मक पक्षहरू त्यहाँ छन्, तर तिनलाई प्रभावकारी कार्यान्वयन नगर्दाको अवस्थामा चाहिँ तपाईको मानवाधिकारको प्रत्याभूति जनताले त्यो अपेक्षा गरी अनुसार चाहिँ प्रत्याभूत भएको महसुस गर्न पाउनु भएको छैन। जस्तै यसको चाहिँ कारण चाहिँ दुई तीनटा चाहिँ के हुन सक्ला भने नेपालमा यो दण्डहीनताको संस्कृति एकदमै धेरै चाहिँ मौलिएर झन् झन् दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। एउटा त्यो होला। अर्को चाहिँ तपाईको राजनीति एकदमै राजनीतिकरण छ। नेपालको समाजको हरेक वर्ग, तबका, समुदाय र हुँदा हुँदा आएर तपाईको अपराध कर्ममा पनि राजनीति मिसाउने यो परिघटना परिचक्रले चाहिँ तपाईको मानवाधिकार संरक्षण र मानवाधिकारको प्रवर्धन जोखिम पूर्ण बन्दै गएको छ। र अर्को चाहिँ तपाईको संस्थागत यो तपाईको इन्स्टिट्युसनल अटोनोमी भन्छ, संस्थागत त्यो तपाईको एक खालको स्वतन्त्रता नभएर जुन जति संस्थाहरू छन् मानवाधिकारका सम्बन्धमा खबरदारी गर्नुपर्ने, ती संस्थाहरूले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा चाहिँ मानवाधिकारको सबै खालका मानवाधिकार तपाईको राजनीतिक नागरिक अधिकारदेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अधिकारहरूलाई जनताहरूले सफल तरिकाले उपभोग गर्न पाएको, प्रत्याभूत गर्न नसकेको अवस्था चाहिँ बढ्दै गइरहेको अवस्था छ। जस्तो यहाँले भन्नुभयो नि, जब जब दण्डहीनता मौलाउँछ, जब जब सुशासन हुँदैन, कानुनी शासनको अनुभूति चाहिँ सर्वसाधारण जनताले गर्न पाउँदैनन्, तब यो मानवाधिकार चाहिँ सुरक्षित हुँदैन, मानवाधिकार चाहिँ फितलो हुँदै जान्छ, कमजोर हुँदै जान्छ। र अहिलेको अवस्थामा पनि त्यो खालका समस्याहरू चाहिँ देखिएका छन् भनेर दुई तीनवटा कारण पनि यहाँले प्रस्तुत गर्नुभयो। हजुर, तपाईलाई के लाग्छ आजको दिनमा हेर्दाखेरि, आज यो बहुमत प्राप्त सरकार छ, 2/3 समर्थनको सरकार छ, सरकारले यदि चाह्यो भने यो कुरा सक्दैन पहल गर्न? अवश्य सरकारले नै गर्ने हो सबै कुरा, सरकारले कानुन कार्यान्वयन गराउने हो। तर अब तपाईँ अलिकति यो नियत भन्ने वस्तु हुन्छ हजुर, यसलाई ख्याल गर्नुपर्ने हुन्छ। अब खास गरी हामीले दण्डहीनताका कुरालाई खोज्दै जाँदाखेरि जहिले पनि हामीले यो राजनीतिक घटनाक्रममा भएका अपराधका कुराहरूलाई हेर्नुपर्ने हुन्छ। जसरी नेपालमा 2052 देखि 62 सालसम्म एउटा ठुलो राजनीतिक उथलपुथलको त्यो दशक रहेको थियो, सशस्त्र द्वन्द्व अथवा माओवादी जनयुद्धकाल पनि भनेर भन्ने गरिन्छ। त्यो एउटा कालखण्ड छ। त्योभन्दा अगाडि पनि थुप्रै कालखण्डहरू छन्। 36 सालको काण्डहरू छन्, त्योभन्दा अगाडि 7 सालका काण्डहरू छन्। यी अनेकन राजनीतिक कालखण्डहरूमा भएका तमाम ज्यादतीहरू, अपराधहरू र मानवाधिकार उल्लङ्घन घटनाहरूमा कुनै पनि घटनाहरूमा अहिलेसम्म एउटा पनि दोषीले तपाईको अपराधी करार भएर सजाय भएको हामी कहाँ उदाहरण छैन।
र अहिले पछिल्लो चरणमा चाहिँ अब यो 10 वर्ष द्वन्द्वकालमा भएका मानव अधिकारका सबै खाले उल्लङ्घनहरूमा पनि कुनै पनि दोषीले सजायको भागीदार चाहिँ बन्न नपर्ने अवस्थातिर चाहिँ नेपालको यो अहिलेको समग्र वातावरण चाहिँ त्यतातिर अगाडि बढिरहेको अवस्था छ र राजनीतिक तपाईँको समग्र राजनीतिक नेतृत्वले पनि त्यो वातावरणलाई अलिकति सहज बनाइदिन खोजिरहेको अवस्था छ कि तपाईँको यो मेलमिलाप अनि बढी परिपूरणतिर ध्यान दिँदै गरेर सङ्क्रमणकालीन न्यायका विषयवस्तुलाई फितलो पार्दै त्यसरी पीडितहरूलाई चाहिँ कमजोर बनाउँदै गएको अवस्थाले गर्दाखेरि पनि यो मलाई लाग्छ उहाँहरूले चाहेर पनि यो विषयलाई चाहनु नै भएको छैन एक त र अर्को चाहिँ चाहँदा पनि चाहनुहुन्न र यो दण्डहीनतालाई चाहिँ उहाँहरूले चाहिँ अलिकति मलजल नै गरिरहनु भएको भन्ने चाहिँ मलाई लाग्छ र यो सरकारले पनि यसलाई बरु परिपूरण र अन्य कुराहरूमा चाहिँ क्षतिपूर्ति भनेर भन्ने तर दोषीहरूलाई पहिचान गरेर कारबाही गर्नुपर्छ भन्ने दिशामा उहाँहरू त्यति धेरै इच्छाशक्ति लिएर अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँले भनेको यो कुराहरू सुन्दा कस्तो लागिरहेको छ भने सरकार जसरी मानव अधिकारको विषयमा गम्भीर हुनुपर्ने हो, सिरियस हुनुपर्ने हो, त्यो किसिमको गम्भीर्यता चाहिँ सरकारमा देखिएन भन्ने खालको अवस्था देखिएको छ होइन। अब यहाँनिर जस्तै अघि यहाँले भन्नुभयो नि कारबाही नै नहुने भन्ने कुरा न्यायालयसँग पनि जोडिन्छ र आज न्यायालयका विषयमा पनि धेरै किसिमका टीका टिप्पणीहरू सुरु भइसकेका छन् होइन, न्यायालयका निर्णयहरूप्रति पनि त्यो खालको अवस्था आउनु पनि दुर्भाग्य हो किनभने न्यायालयले गरेका निर्णयमा टीका टिप्पणी आउनु नै एउटा दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँले एकातिर सरकार यसमा गम्भीर भएन भन्ने खालको जसरी तपाईँले फेरिस्त दिँदै हुनुहुन्छ तर सँगसँगै सरकारमै रहेका कतिपय व्यक्तिहरूले अब जिम्मेवार पदमा भएकाहरूले पनि स्वयं सरकारले पनि कहिलेकाहीँ के भनिरहेको छ भन्दाखेरि यो हाम्रो मुलुकमा चाहिँ यो एनजिओ आइएनजिओहरूको भूमिका ठिक भएन, उनीहरू चाहिँ आफ्नो भूमिकामा चाहिँ सिरियस भएनन्, त्यसकारणले गर्दा उनीहरूको औचित्यमाथि नै प्रश्न लगाउनुपर्छ भन्ने पनि कुराहरू बेला बेलामा आइरहेका छन्। भनेपछि सरकार एउटा ढङ्गले बुझिरहेको छ, तपाईँहरू एउटा ढङ्गले बुझिरहनु भएको छ, यो अवस्था किन आइरहेको छ थपलियाज्यू? यो चाहिँ हजुरको मेरो विचारमा उहाँहरूको बुझाइ अलिकति एकपक्षीय छ जस्तो लाग्छ। गैर सरकारी संस्थाहरू खास गरी हामी जस्तो तपाईँको वकालतमा काम गर्ने संस्थाहरूले जहिले पनि असल शासन, मानव अधिकार, एउटा विधिको शासन, जनताले सुशासित भएको महसुस गर्न पाउने अवस्था अथवा आफूले तिरेको कर सही प्रयोजनको लागि खर्च भइरहेको छ भन्ने प्रत्याभूत भएको अवस्था सिर्जना होस्, स्वास्थ्य, शिक्षा, रोजगारी, आधारभूत मानव अधिकारको उपभोग होस् भनेर चाहिँ एउटा आवाज उठाउने, खबरदारी गर्ने, अन्याय भएको अवस्थामा चाहिँ उभिने, सरकारलाई झझकाउने काम गर्ने हामीले हो। तर अब यसमा चाहिँ सरकारले जहिले पनि विरोधी स्वरूप अनि विकास विरोधी, हामीलाई काम गर्न नदिने, डलरको खेती गर्ने, यिनीहरूले चाहिँ दुःख दिए भन्ने खालको त्यो नजरले उहाँले हेर्दै पछिल्लो अवस्थामा त अझ तपाईँको कतिपय अवस्थामा चाहिँ फ्रिडम अफ एक्सप्रेसनलाई नै तपाईँको अट्याक गर्ने हिसाबले उहाँहरूले आफूलाई प्रस्तुत गर्दै आउनुभएको अवस्था छ। यो फ्रिडम अफ एक्सप्रेसनलाई अट्याक गर्ने तपाईँको प्रपञ्च त अझ बढी मिडियाहरूमा पनि, मिडिया अर्गनाइजेसनहरूमा बढी तपाईँको यो पछिल्लो रवैयाहरूले प्रश्न हुँदै आइरहेको छ। एउटा फोटो खिच्दाखेरि पनि तपाईँको पत्रकार गिरफ्तार पर्ने होइन, तपाईँको फोटो खिच्दाखेरि अब कसरी कहाँ कुन तरिकाले खिच्नुपर्ने, स्वीकृति लिएर खिच्नुपर्ने भन्ने तीन कुराहरू आइराखेको छ र केही पत्रकारजीहरूलाई चाहिँ तपाईँको प्रहरीले जुन प्रेस काउन्सिलले गर्नुपर्ने गतिविधि पनि प्रहरीले त्यसको आफ्नो क्षेत्राधिकार मिच्दै जसरी मानव अधिकार रक्षकै भनेर भन्छौँ हामी पत्रकार साथीहरूलाई, उहाँहरूमाथि जुन खालको धरपकड भइरहेको छ यो चाहिँ एक हिसाबले नेपालमा नागरिक संस्थाहरूको स्पेस चाहिँ खुम्चँदै गएको, श्रिङ्किङ हुँदै गएको र अब नागरिक संस्थाहरू कमजोर हुँदै गएर अब अलिकति पहिले कहलिएका बुझेका ठुल्ठुला मानव अधिकार कर्मी अथवा नागरिक समाजका नेतृत्ववर्गहरू पनि त्यही सरकारको नेतृत्ववर्ग अथवा त्यही चाहिँ विहीन हुँदै हुँदै गएर तपाईँको नागरिक आवाज मसिनो एकदमै कमजोर हुँदै गएको अवस्था हो कि भन्ने बुझिन्छ। यसले अन्ततोगत तपाईँको राष्ट्रलाई अथवा राज्य सत्तालाई चाहिँ अलिकति अथोरिटेरियन क्यारेक्टर चाहिँ दिँदै गएको हो कि भन्ने एक खालको डर विकसित हुँदै गएको अवस्था छ। यो फेरि तपाईँको यो ग्लोबल ट्रेन्ड पनि हो। अहिले हामीले हेऱ्यौँ भने अमेरिकादेखि लिएर तपाईँको युरोपका थुप्रै देशहरू, एसियामा फिलिपिन्सदेखि लिएर हाम्रो छिमेकी भारतमा पनि यही खालको ट्रेन्ड चलिरहेको छ। हुनसक्छ अब छिमेकी चीन पनि भयो, त्यही ट्रेन्ड त्यसकै हावा पनि नेपालमा सर्दै गएको हुनसक्छ। तर त्योभन्दा पनि अब अहिले यतिखेरको सत्ता अलिकति अर्को चाहिँ बुझाइ फेरि पनि अब कम्युनिस्ट
आइडियोलोजीबाट गाइडेड सरकार अहिले अलिकति पोलिटिकल फ्रिडमलाई रिप्रेस गर्न खोजेको भन्ने खालको त्यो रिडिङ पनि हुनसक्छ। तर त्यो त्यति यदि त्यो होइन नै भने पनि तर सरकारको नभए चाहिँ अलिकति फ्री थिङ्किङ लिबरल थिङ्किङ स्पेस जुन अलाउ गर्नुपर्यो त्यो माथि चाहिँ रेस्ट्रिक्ट गर्न खोजेको। जस्तै तपाईँको केही प्रोटेस्ट गर्ने स्पेसहरू पनि उहाँले चाहिँ तपाईँको प्रोहिबिट गर्नुभएको छ। भेला भएर प्रदर्शन गर्ने ठाउँहरू पनि प्रोटेस्ट गर्नुभएको छ। यसले चाहिँ अलिकति बढी उहाँहरू चाहिँ नागरिक समाजलाई टाइटन गर्ने, उहाँहरूको काम गर्ने स्पेस खुम्साउने रणनीतितिर लाग्नु भएको छ कि भन्ने चाहिँ शङ्का। जस्तै उहाँले अस्ति त्यो एनजिओहरूलाई नियन्त्रण गर्नको लागि एउटा पोलिसी इन्टिग्रेटेड पोलिसी पनि ल्याउँदै हुनुहुन्थ्यो। त्यो पोलिसीमा पनि अलिकति बढी तपाईँको मानव अधिकार क्षेत्रमा काम गर्ने उकालती एनजिओहरूलाई चाहिँ खास गरी काम गर्न अप्ठ्यारो वातावरण तयार गर्नतिर लागेको भन्ने हिसाबले त्यसलाई फेरि उहाँहरू ब्याक हुनुभएको अवस्था पनि छ अहिलेसम्म। निरञ्जनज्यू, भनेपछि अहिलेको समग्र परिस्थिति हेर्दाखेरिमा एकातिर सरकारले चाहिँ यो ह्युमन राइट्सको लागि काम गर्नेहरूप्रतिको सोच एक प्रकारको र अधिकार कर्मीहरूले सोच्ने चाहिँ अर्को प्रकारको कुराहरू पनि यतिखेर चाहिँ आयो। अब सँगसँगै अब अहिले जसरी हामीले सोचिरहेका छौँ नि विभिन्न किसिमका कालखण्डमा नेपालको राष्ट्रिय राजनीतिको इतिहास हेर्ने हो भने हामीले अधिकारका लागि लड्यौँ, कतिपयले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए, विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू ल्याउनको लागि होमिए होइन, त्यस्ता शहीदहरू पनि होमिए। त के का लागि भन्दाखेरि राजनीतिक परिवर्तन के का लागि भन्दाखेरि अधिकार सम्पन्नताका लागि। अन्त्यमा त त्यही हो नि त गोल, लक्ष्य त त्यही हो। तर हामीले यतिका राजनीतिक परिवर्तन गर्दै गर्दै आयौँ, आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ त्यही अधिकार सम्पन्नताको लागि। तर तपाईँ आज के भन्दै हुनुहुन्छ भने अधिकार सम्पन्नता त परको नै कुरा भयो, तर अझ भएका अवस्था पनि बिग्रिँदै गयो भनेपछि हामीले यो राजनीतिक परिवर्तनसँगै प्राप्त गर्नुपर्ने यो अधिकारका विषयलाई हामी आफै, अघि तपाईँले नागरिक समाज लगायतका कुराहरू गर्नुमा हामी आफ्नै कमजोरीले यो खालको अवस्था आएको हो या त सरकारी पक्षबाट मात्रै एकहोरो यो खालको अवस्था आएको, या हामीमा पनि केही कमी कमजोरीहरू छ? तपाईँहरूको अध्ययनले के देखाउँछ बुझाइले? अब यसमा चाहिँ अब मैले अहिले यतिखेर एमनेस्टी इन्टरनेसनल नेपालको इन्स्टिट्युसनल पर्सपेक्टिभ भन्दा पनि मेरो आफ्नो निजी पर्सपेक्टिभ सेयर गर्नुपर्ने भयो तपाईँको यो प्रश्नको सवालमा। मेरो बुझाइ चाहिँ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के रहेको छ भने नेपाली समाज र खास गरी चाहिँ अलिकति नेपालका बुजुर्ग व्यक्तित्वहरू भनौँ न, जो पढे लेखेका हुनुहुन्छ, जो अलिकति माथिल्लो ओहदामा पुग्दै गर्नुहुन्छ, यो एउटा यस्तो खालको तपाईँको हामी कहाँ चाहिँ अवस्था सिर्जना हुँदै गइरहेको छ कि हामी कहाँ चाहिँ एकदमै त्यो क्लास के भेराइड नम्बर अफ क्लासेसहरू डेभलप हुँदै गइरहेको छ। र अनि हाम्रो माइन्डसेट र अनि हाम्रो अपब्रिङ्गिङ चाहिँ सुरुदेखि नै एकदमै फ्युडलिस्टिक छ, त्यो अप्रोच एकदमै प्याट्रियार्कल छ। तपाईँले बुझ्नुभयो होला, सामन्ती खालको अनि बढी पुरुषवादी सोच हाबी भएको र अनि अलिकति सामन्ती चरित्रको छ। र अनि हामी एकदम क्लास कन्सियस पनि छौँ र अनि हामी चाहिँ आफू मात्रै सर्वेसर्वा हौँ, आफूले सुख पाऊँ, हाम्रो भनौँ न एक खालको यो कम्युनिटेरियनिजम अथवा सामुदायिक भावना, सामुदायिक चेत, सबैलाई भलो हुनुपर्छ भन्ने चेतना चाहिँ अलिकति नेपाली समाजमा कमी भएको कारणले त्यसमा कमी हुँदै गइरहेको कारणले पनि सायद यो समस्या बल्झिँदै गएको पनि हुनसक्ला। अर्को चाहिँ जति पनि राजनीतिक परिवर्तनहरू भइसक्छ त्यसपछिबाट जसले राजनीतिक परिवर्तन गर्ने बागडोर नेतृत्व सम्हाल्नु भएको हुन्छ उहाँहरू त्यही पुरातनवादी चिन्तन र त्यही तपाईँको सामन्तवादी चिन्तनले फेरि उहाँहरूलाई गाँच्दो रहेछ कि, र अनि फेरि जनताहरूलाई शासित गर्ने र तपाईँको विधिको शासन स्थापित गर्ने, न्याय स्थापित गर्ने, जवाबदेहिता स्थापित गर्ने भन्दा पनि ढाकछोप गर्ने र अनि आफूलाई स्थापित गर्नेतिर चाहिँ उहाँहरू लाग्नु हुँदो रहेछ। अहिलेसम्मको तपाईँको सबै कालखण्डमा हामीले हेर्दै गयो भने नेतृत्ववर्गहरूले चाहिँ असल विधिको शासन स्थापना गर्न प्रयत्न नगर्नु भएको कारणले र अपराधलाई लुकाउन छिपाउन खोजेको कारणले नै यो अवस्था भइरहेको हो। र अनि अरूलाई स्पेस नदिने, सहभागिता नगराउने आम जनतालाई, आफू मात्रै सर्वेसर्वा भन्ने, तपाईँको डिफरिङ ओपिनियनलाई, फरक खालको विचार, आदर्श, भावनालाई कदर नगर्ने, यो संस्कृतिले गर्दा चाहिँ यो समस्या बल्झिँदै गएको जस्तो लाग्छ। भनेपछि निरञ्जनज्यू, अहिले हामीले जे जति कुराहरू गरिरहेका छौँ अहिले केवल हामीले
राजनीतिक दल र सत्तासीन व्यक्तिहरूप्रति नै लक्षित गरेर कुराहरू गरिरहेका छौँ भनेपछि तपाईँको बुझाइमा एनजिओ आइएनजिओ चाहिँ एकदमै शुद्ध छन्, उनीहरू कुनै चलखेल गर्दैनन् जसरी आरोपहरू लाग्ने गर्छ, त्यो निराधार हो त्यसोमा? होइन, यो कस्तो छ भने अब एनजिओ आइएनजिओहरू पनि यही माटोमा, यही परिवेशमा, यही समाजमा छौँ होइन, हामी सबै एकै ठाउँमा छौँ। राजनीतिक दलहरू पनि त्यही हुन्। अब त्यही एनजिओ आइएनजिओ भएका मान्छेहरू कहिलेकाहीँ राजनीतिक दलमा पनि पुगिरहेका हुन्छन्। अब कहिलेकाहीँ राजनीतिक दलमा भएका मान्छेहरू केही समयपछि एनजिओतिर पनि आइपुगिरहेका हुन्छन्। त्यसकारण अब त्यो फरक छैन, सबै मिसिएको अवस्था छ। अब को कति सङ्लो छ, को कति धमिलो छ भन्ने कुरा एउटा प्रश्न रहला। तर कुरा के भने अब एनजिओ आइएनजिओहरूमा पनि तपाईँका समस्या चुनौतीहरू अवश्य हुन सक्छन्। त्यहाँ पनि विधिका शासनका कुराहरू र ट्रान्सपेरेन्सीका कुराहरू हुन सक्लान् होइन। तर एउटा बेसिक मिनिमम चाहिँ के भने अब नागरिक समाज र एनजिओहरूले चाहिँ तपाईँको खबरदारी गर्ने हो, उनीहरू कार्यान्वयनकर्ता त होइन। तर राज्यमा गइसकेका व्यक्तिहरू अथवा जसले राज्यको बागडोर सम्हाल्छ भनौँ न, अब अलिकति भन्नुपर्दा सरकार, ऊ त कार्यान्वयनकर्ता हो नि त होइन। उसले चाहिँ इन्फोर्समेन्ट मेजर्सहरू लिनु पर्यो। तर त्यो इन्फोर्समेन्ट मेजर्सहरू चाहिँ विधिसम्मत हुनु पर्यो र नागरिकहरूको अधिकारलाई इन्क्रोच नगर्ने हिसाबबाट गर्नु पर्यो मात्रै भन्न खोजेको मैले। निरञ्जनजी, यहाँहरूले गएको डिसेम्बर 10 तारिकमा जसरी अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनायो, त्यस पश्चात यहाँहरूले पछिल्लो समयमा चाहिँ एउटा अभियान चलाइरहनु भएको छ नि, अधिकारका लागि लेखौँ भनेर होइन, मानव अधिकार, मर्यादा र न्यायका लागि आवाज उठाउँ भनेर। किनभने कलमबाट पनि ठुलो आवाज उठाउन सकिन्छ नि होइन आफ्नो क्षेत्रबाट। यसमा तपाईँहरूले अहिले के काम गरिरहनु भएको छ, के कस्ता गतिविधिहरू अहिले भइरहेका छन्, काम कारबाहीहरू के गरिरहनु भएको छ? र त्यस्तै गरिकन सन् 2018लाई चाहिँ विशेष गरिकन महिलालाई लक्षित थियो होइन। अहिले पनि आज हाम्रो मुलुकमा हेर्नुहोस्, निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण हेर्नुहोस्, बोक्सीको आरोपमा भएका घटनाहरू हेर्नुहोस् होइन। अहिले पनि दाइजो प्रथा त्यतिकै छ, नागरिकताका समस्याहरू जिउका तिउ छन् व्यवहारमा। यी यावत कुराहरू अहिले पनि जस्ताका त्यस्तै छन्। यी विषयहरूमा तपाईँले के गरिरहनु भएको छ? हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। हामीले चाहिँ खास गरी यो सन् 2018को वर्षलाई एउटा अद्भुत वर्षको रूपमा लिएका छौँ। यो वर्ष महिला अधिकारका विषयमा थुप्रै कुराहरू भएका छन्। महिला अधिकार सम्बन्धी तपाईँको क्षेत्रमा काम गर्ने रक्षकहरू, महिला अधिकार रक्षकहरूमाथि थुप्रै खालका चुनौती, सुरक्षा खतराहरू देखिएको अवस्था छ। र त्योभन्दा पनि आम महिला अधिकारकै विषयमा पनि संसारभरिमा एक खालको अभियान नै सुरु भएको थियो। #MeToo भन्ने एउटा हजुरलाई पनि थाहा छ। यो अभियान सुरु भयो 2017को अक्टोबरबाट। यो चाहिँ हलिउड फिल्म इन्डस्ट्रीमा एकजना हार्वे विन्स्टन भन्ने व्यक्ति विरुद्ध चाहिँ केही नायिकाहरूले चाहिँ उहाँले हामीमाथि सेक्सुअल मिसकन्डक्ट गर्नुभयो भन्ने आरोप लगाउने त्यो ट्रेन्ड त्यहाँबाट सुरु हुँदै हुँदै गर्दा चाहिँ तपाईँको यो होल यसले चाहिँ टिप अफ द आइसबर्ग मात्रै हो। तर सबै ठाउँमा कार्यस्थलमा महिलाहरूमाथि चाहिँ दुर्व्यवहार हुने गरेको छ, यौनजन्य दुर्व्यवहार हुने गरेको छ भन्ने एउटा ट्रेन्ड सुरु हुँदै हुँदै गर्दै गर्दा मानिसले, महिलाहरूले चाहिँ आजभन्दा 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि आफूले भोगेको दुर्व्यवहारका घटनाहरूलाई उहाँले उकल्दै जानुभयो। र त्यो पछिल्लो क्रममा आएर नेपालसम्म आइपुगेको यहाँलाई थाहा छँदैछ। पूर्व चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापितसम्मलाई त्यो आरोप लागेको, अथवा केही प्रोफेसरहरूलाई पनि, युनिभर्सिटीका प्रोफेसरहरूलाई पनि केही महिलाहरूले आरोप लगाउनु भएको घटनाहरू उजागर भएको अवस्था छ। र अब यो सन्दर्भमा चाहिँ एमनेस्टीले हरेक वर्ष हजुरको केही अधिकार रक्षकहरूलाई खतरा परेको सन्दर्भमा हरेक वर्ष चाहिँ उहाँहरूको सुरक्षा होस्, उहाँहरूलाई राज्यले सुरक्षा दिनुपर्छ र उहाँहरूको मानव अधिकार रक्षा गर्ने दायित्वलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हिसाबले अभियान चलाउने गर्छ। यस वर्ष पनि हामीले चाहिँ 9 जना महिला मानव अधिकार रक्षकहरूलाई चाहिँ, खास गरी चाहिँ यो वर्ष महिला मानव अधिकार रक्षकहरू बढी जोखिममा पर्नु भएको भएर यी बहादुर मानव अधिकार रक्षकहरूप्रति सम्मान गर्दै एमनेस्टीले चाहिँ ग्लोबल क्याम्पेन सुरु गरेको छ। हामीले 29 नोभेम्बर त्यो चाहिँ अन्तर्राष्ट्रिय महिला मानव अधिकार रक्षक दिवस हो। त्यो दिनदेखिबाट चाहिँ नेपालमा पनि यो अभियान सुरु गरेका छौँ। डिसेम्बर 20सम्म यो चालु रहन्छ। यसमा चाहिँ यो वर्ष हामीले 6वटा देशका महान महिला मानव अधिकार रक्षकहरूको बारेमा चाहिँ आवाज उठाइरहेका छौँ। उहाँहरूको अधिकारको लागि हामीले चाहिँ पत्र लेख्नुहोस् भनेर चाहिँ नेपाली जनमानसमा हाम्रा समर्थक सदस्यहरू मोबिलाइज गरेर चाहिँ पत्र लेखन गर्दै, सिग्नेचर कलेक्सन गर्दै चाहिँ हजारौं पत्रहरू चाहिँ जम्मा गरेर त्यस सम्बन्धित देशमा पठाउने लक्ष्य लिएका छौँ। हामीले
युक्रेनकी भितालिना कोबल भन्ने एकजना महिला हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको यो यौनिक अल्पसङ्ख्यकको अधिकारको लागि काम गर्ने महिला अधिकार रक्षक। उहाँलाई सरकारले चाहिँ सरकारी सुरक्षा निकायहरूबाट खतरा परेको अवस्था छ होइन, उहाँको अधिकारको लागि। दक्षिण अफ्रिकाकी एकजना नोनले मुठुमा भन्ने हुनुहुन्छ। उहाँ चाहिँ आदिवा भन्ने एउटा समुदायमा बस्नुहुन्छ र त्यहाँको सरकारी निकायकै सहमतिमा चाहिँ एउटा कम्पनीले उहाँको पैतृक सम्पत्ति ल्यान्ड भनौँ न जमिनमा चाहिँ टाइटानियम उत्खनन गर्ने भन्ने सिलसिलामा उहाँको पुरै समुदाय चाहिँ विस्थापित हुने खतरामा रहेको कारणले उहाँले आवाज उठाउँदाखेरि उहाँलाई माथि ज्यानको खतरा भएको छ होइन। उहाँको सुरक्षाको लागि पनि हामीले आवाज उठाउँदैछौँ। त्यस्तै एकजना ब्राजिलको मारियल फ्रेङ्को भन्ने महिला अधिकार रक्षक हुनुहुन्थ्यो। उहाँलाई मार्च 18 चाहिँ गोली हानेर हत्या गरियो। उहाँ चाहिँ रियो डी जेनेरियोलाई चाहिँ एकदम सुरक्षित सहर बनाउनुपर्छ, यहाँ चाहिँ काला जातिका अल्पसङ्ख्यक समुदायका मानिसहरूलाई सुरक्षा दिनुपर्छ र प्रहरीको पुलिसिङ चाहिँ एकदम चाहिँ तपाईँको ह्युमन राइट्स फ्रेन्डली हुनुपर्छ भनेर आवाज उठाउनुहुन्थ्यो। तर दुर्भाग्यवश उहाँलाई गोली हानेर मारियो। तपाईँको अनुसन्धानले चाहिँ त्यो चाहिँ प्रहरीकै गोलीले उहाँको ज्यान गएको भन्ने प्रमाणित भएको छ। तर कसले मार्यो, किन मार्यो भन्ने अझै खुलेको छैन र उहाँलाई हत्या गर्नेहरूको चाहिँ तपाईँको पक्रेर गिरफ्तार गरेर कारबाही पनि गरिएको अवस्था छैन होइन, उहाँको न्यायको लागि एउटा। अर्को चाहिँ किर्गिस्तानमा एकजना गुलजार दोइस्नोवा भन्ने महिला अधिकार रक्षक हुनुहुन्छ। उहाँ चाहिँ निराजनजी हामीले अन्तर्राष्ट्रिय स्तरका उदाहरणहरू यहाँले दिँदै जानुभयो, तर अहिले समग्रमा त्यो आफ्नो ठाउँमा ठिकठाक छ, ठिक छ होइन। तर आज तपाईँहरू एमनेस्टी इन्टरनेसनल नेपाल भनेर नेपालको लागि जसरी काम गरिरहनु भएको छ र महिलाको कुरा गर्दाखेरि आज पनि नेपालमा छाउपडी प्रथा, बोक्सीको आरोप, दाइजो प्रथा, नागरिकताका समस्या, एकल महिलाका समस्या, बहुविवाहका समस्या होइन, गर्भपतनका विषय, सामाजिक अधिकारका कुरा, यी यावत कुराहरू छ नि, यसमा के कसरी काम गरिरहनु भएको छ तपाईँहरूले, कस्तो देखिरहनु भएको छ? मेरो प्रसङ्ग त्यहाँ नै। हजुर, म आउँदैछु हजुर। यो हामीले यसरी इरानको एकजना अटिना डेमी हुनुहुन्छ, गुलजार दोइस्नोवा, 6 जना चाहिँ अन्तर्राष्ट्रिय महिला मानवाधिकार रक्षकको कुरा हामीले यसपालि लियौँ होइन। एउटा चाहिँ हामीले नेपालको तपाईँले अघि भन्नुभयो जस्तै आम यो महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ अझै पनि तपाईँको अहिलेको परिवर्तित राज्य व्यवस्था, यो हामीले भनेको जस्तै बलियो स्थायी सरकार हुँदाको अवस्थामा पनि जसरी महिलामाथिको हिंसा चाहिँ जारी भइरहेको छ, यो एउटा तमाम ट्रेन्डलाई चित्रण गर्दै चाहिँ अब यसरी भएका सम्पूर्ण महिला हिंसा घटनाहरूलाई निस्तेज पार्न अथवा तपाईँको निराकरण गर्न अथवा समूल नष्ट गर्नको लागि, उन्मूलन गर्नको लागि चाहिँ तपाईँले प्रभावकारी कदम चाल्नुपर्छ भनेर गृहमन्त्रीलाई एउटा चाहिँ पनि पत्र लेख्ने कार्यक्रम राखेका छौँ। त्यसमा चाहिँ अहिले भएका पछिल्ला घटनाहरू तपाईँले भन्नुभयो कि जस्तै निर्मला पन्त होस् अथवा तपाईँको ललितपुरको गोदाम चौरको हत्याका त्यो आक्रमणको घटना होस् अथवा तपाईँको तराईका क्षेत्रमा भएका तेजाब आक्रमणका घटनाहरू हुन् होइन, यी सबै यौनजन्य हिंसादेखि लिएर तपाईँको छाउपडी प्रथा, सामाजिक कुप्रथाबाट भएका कुराहरू, बेचबिखनका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ अब नेपालमा अझै पनि किन निर्मूल पार्न सकिएन भन्ने हिसाबमा चाहिँ सरकारले प्रभावकारी तरिकाले कदम चाल्नु पर्यो भन्ने अनुरोध गर्दै त्यसमा पनि हामीले अभियान चलाएका छौँ। र अझ त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ खास गरी यो बलात्कार जन्य घटनाहरूमा चाहिँ पहिला त 35 दिने थियो हदम्याद, अहिले पछि 6 महिना गराइयो, पछि सर्वोच्च अदालतको आदेश अनुरूप यसलाई 1 वर्ष भएको छ उजुरी गर्ने हदम्याद। तर हामीले त के भनेको छौँ भने गृहमन्त्रीलाई यो पत्र लेखन कार्यक्रममा अब नेपालमा चाहिँ यो बलात्कार जन्य घटनामा उजुरी गर्ने हदम्याद चाहिँ अब राख्नै हुँदैन, यो प्रावधान हदम्याद नराख्ने प्रावधानतिर चाहिँ अगाडि बढ्नुपर्छ, यसको लागि पनि तपाईँले पहल गर्नुहोस् भनेर चाहिँ गृहमन्त्रीलाई त्यो पत्र लेखन मार्फत उहाँले अनुरोध गर्दैछौँ हामीले। यो प्रसङ्ग मैले किन निराजनज्यू मैले यो प्रसङ्ग जोडिराखेको छु भन्दाखेरिमा आज जस्तो यहाँले मिटुको कुरा गर्नुभयो, अब प्राय गरिकन अघि यहाँले पनि भन्नुभयो कि यो एनजिओ आइएनजिओले बढी डलरको खेती गर्छन्, उनीहरू मैदानमा पुग्दैनन्, ग्रामीण क्षेत्रमा त्यस्तो दूरदराजमा पुग्दैनन्, राजधानी बस्छन्, सहर केन्द्रमुखी हुन्छन्, तारे होटलमा राम्रो राम्रो होटलमा सेमिनार गर्छन्, गोष्ठी गर्छन्, विचारका आदान प्रदान गर्छन्, तर
व्यवहारमा प्र्याक्टिकल कुरा गर्ने हो भने उनीहरू चाहिँ दूरदराजमा पुगेर त्यहाँको अवस्था चाहिँ हेर्दैनन् भनेर जुन खालको आरोप लाग्ने गर्छ, त्यही कारणले गर्दाखेरि मैले यो जस्तो छाउपडी प्रथा आज पनि नेपालमा निर्मूल हुन सकेको छैन होइन, उन्मूलन गर्न सकेका छैनौँ। अब बोक्सीका कुरा आउँछन्, तपाईँले आफै अघि तेजाबका कुराहरू गर्नुभयो, बलात्कारका कुराहरू गर्नुभयो, दाइजो प्रथा त्यस्तै छ, बहुविवाहका कुराहरू अहिले पनि हामीले देखिरहेका छन्, विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् होइन। समाजमा अहिले पनि हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। यो त हामीले जरैदेखि रुटदेखि नै हामीले मनोविज्ञानदेखि लिएर व्यवहारदेखि लिएर सबै कुराहरू परिवर्तन गर्दै जान सक्नुपर्छ नि त होइन। त्यसको लागि तपाईँहरूले मैदानमा कतिको गइरहनु भएको छ, दूरदराजमा तपाईँहरूको पहुँच छ कि छैन, त्यो एक्सेस छ कि छैन, र काम कसरी भइरहेको छ, मेरो कन्सर्नको विषय त्यहाँनिर हो निराजनजी। हजुर हजुर बिल्कुलै सञ्जीवजी, हामी चाहिँ एमनेस्टी इन्टरनेसनल नेपाल भनेको यो चाहिँ एकदमै मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो। हामी चाहिँ नेपालमा हाम्रा चाहिँ अहिले यतिखेर 8,000 जना सदस्यहरू हुनुहुन्छ। हाम्रो 36वटा जिल्लामा चाहिँ हाम्रो प्रेजेन्स छ। एकदमै यो भोलुन्टियर बेस्ड संस्था हो। अरू एनजिओ जुन हामीले जेनरल एनजिओ अथवा त्यो सेन्समा लिन्छौँ नि, त्योभन्दा फरक हुन्छ। एमनेस्टीको चाहिँ ग्लोबल कम्पोजिसन कस्तो छ नि, एकदमै फेडरेटेड हो यो। हाम्रो विभिन्न जिल्लामा चाहिँ ग्रुप्स छ, अनि युथ विङ्सहरू छ, भनेको जनरली युथ नेटवर्क पनि भन्छौँ। र अनि हाम्रा यी इस्युजहरू, यी भोइसेसहरू चाहिँ जेनरली हाम्रो मेम्बर्सहरू थ्रुबाट ग्रासरुट्समा पुग्छ। जस्तै हाम्रो झापामा हुनुहुन्छ, सप्तरीमा हुनुहुन्छ, मोरङमा हुनुहुन्छ, सुनसरीमा हुनुहुन्छ, धनकुटामा हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म धेरै जिल्लामा चाहिँ युथ नेटवर्कहरू हुनुहुन्छ, ग्रुपहरू हुनुहुन्छ। र उहाँहरू थ्रुबाट यी सबै मेसेजिङहरू चाहिँ लोकल कम्युनिटीमा नै पुग्छ। उहाँहरू लोकल कम्युनिटीमा चाहिँ यो लेटर्सहरू लिएर जानुहुन्छ, सेन्सिटाइज गर्नुहुन्छ होइन। अब यहाँले भन्नुभयो जस्तो हामीले कम्युनिटीमा गएर मानिसहरूलाई बुझाउने, सचेतना गर्ने र इन्जस्टिसको विरुद्ध चाहिँ उभिन सशक्तिकरण गर्ने, न्यायका लागि आवाज उठाउने, यस्तो खालको अभियानहरू हामी गर्छौँ। अब त्यो बाहेक अब इन्फोर्समेन्ट गर्ने काम हाम्रो होइन। इन्फोर्समेन्ट गर्नुपर्छ भनेर सरकारलाई खबरदारी पनि गर्छौँ। कतिपय कुराहरू त इन्फोर्स गर्नुपर्ने हुन्छ नि। तर बेसिकल्ली हामी चाहिँ जुन तपाईँले भन्नुभयो जस्तो तारे होटलमा मात्रै, काठमाडौँ मात्रै सीमित एनजिओ हो कि, डलर ल्याउने खालको एनजिओ हो कि भन्ने कुरा गर्नुभयो। हामी फेरि पनि मैले हजुरलाई के प्रश्न पारेँ भने एमनेस्टी इन्टरनेसनलले सरकारी फन्ड भनौँ न, कुनै पनि सरकारको फन्ड, अब सरकारी भन्दाखेरि पनि सरकारी अन्तर सरकारी फन्डहरू कुनै पनि लिँदैन। यो प्योरली मेम्बरसिप फीबाट चलेको संस्था हो होइन। यो अनि एकदमै भोलुन्टियर स्पिरिट यसमा हुन्छ। हामी त्यस्तो धेरै यो डिफिड, यो एसडिसी के भन्छ, युएसआइडी यस्ताहरूको फन्ड हामीले कहिले पनि लिँदैनौँ। हामी प्योरली मेम्बर्सहरूबाट प्राप्त भएको भोलुन्टियर डोनेसनबाट चल्छ। त्यसले चाहिँ हामीलाई इन्डिपेन्डेन्ट इम्पार्सियल भोइस, गभर्मेन्टको विरुद्ध तिमी चाहिँ अकाउन्टेबल बन भनेर भन्ने एउटा मोरल ग्राउन्ड पनि दिन्छ। हामीले चाहिँ यो पोलिसीमै पनि राखेको छौँ होइन। त्यसकारण चाहिँ अब अलिकति फरक चाहिँ पक्कै पनि छौँ। हाम्रो स्ट्रक्चर, हाम्रो काम गर्ने स्टाइल चाहिँ ग्रास रुट्स नै हुन्छ र अनि मेम्बरसिप मोबिलाइजेसन अनि सपोर्टर मोबिलाइजेसन भएको कारणले अब हामीले गर्नुपर्ने हिसाबमा त्यसरी चाहिँ हामी काम गरेर आउँछौँ। भनेपछि एउटा दबाब दिने कुराहरू त अब वास्तवमै भएन, त्यो त खालि झकझक्याउने कुरा भयो होइन। यसो भइरहेको छ है भनेर एउटा झकझक्याउने कुरा न हो सरकारी पक्षलाई होइन। र तपाईँहरू इम्पार्सियल पनि हुनुहुन्न, इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ। यो आफैमा एउटा राम्रो पक्ष भयो। यसले गर्दाखेरि काम गर्नको लागि स्वतन्त्र हुन्छ, कसैको पक्षमा पनि गइएन होइन, निर्णय गर्न पनि सजिलो भयो र जे देखो जे लाग्यो त्यो कुराहरू गर्न पनि सजिलो भयो। अब आजको दिनमा जे जस्तो अवस्थाको हामीले अहिले कुराकानीको दौरानमा जे जस्ता कुराहरू भन्यौँ, यदि यही ढङ्गबाट हामी अघि बढ्यौँ भने त्यसो भए मानव अधिकारको अवस्था, समग्र अधिकारको अवस्थाको भविष्य तपाईँले कस्तो देख्नु भएको छ र राम्रो बनाउन तत्काल के गर्नु पर्ला? मेरो विचारमा दक्षिण एसियामा नेपाल रिलेटिभली अरू देशभन्दा दक्षिण एसियामा मानव अधिकारको अवस्थामा नेपाल राम्रै अवस्थामा छ। महिला अधिकारको अवस्थामा पनि हामी अन्य मुलुकहरूभन्दा एक कदम अगाडि नै छौँ। शिक्षाको अवस्थामा पनि अब हामीसँग त्यति क्वालिटेटिभ एजुकेसन सिस्टम त नहोला, तर प्रोग्रेसिङ स्टेजमै छौँ। हाम्रो संविधान पनि प्रोग्रेसिभ नै छ। 30वटा धारामा त फन्डामेन्टल राइट्सको कुराहरू राखिएको छ। धारा 16 धारा 46सम्म राखिएको छ होइन। अब त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि सरकारले थुप्रै अनुमोदन गरेको अवस्था पनि छ। तर समस्या एउटै मात्रै के छ भने हामी कहाँ चाहिँ कार्यान्वयन राम्रोसँग भइदिँदैन। हेर्नुहोस्,
हामीसँग भएका राष्ट्रिय मात्रै कानुन संवैधानिक प्रावधानलाई राम्रोसँग कार्यान्वयन गर्ने हो र यो जुन राजनीतिकरण बढी हुन्छ नि हावी संस्थाहरूमा देखि लिएर यो तपाईँको आपराधिक घटनाहरूमा चाहिँ व्यक्तिहरूलाई उन्मुक्ति दिने सन्दर्भमा पनि यो राजनीतिक चलखेलका कुराहरूलाई चाहिँ नियन्त्रण गर्दै एउटा विधिको शासनमा चल्ने हो भने त्यति नराम्रो अवस्था त नहोला। तर पनि अब सरकारको रवैया सरकारको दृष्टिकोणलाई बेला बेलामा हामी जस्ता सामाजिक अभियानकर्ताहरूले चाहिँ ख्याल गर्दै गर्नुपर्ने हुन्छ, किनभने सरकारले पावर होल्ड गर्छ र कहिलेकाहीँ पावर क्यान बी मिसयुज होइन, पावर करप्ट्स पावर भनेर भन्छ नि। त्यस कारणले हाम्रो खबरदारी हाम्रो चाहिँ चलाखीपूर्ण दृष्टि चाहिँ सधैँ सरकारको रवैया कस्तो हुन्छ भन्नेतिर चाहिँ रहिरहनु पर्ने हुन्छ। त मेरो विचारमा अब अलिकति हामीले मिलेर गयौँ भने त्यति निराशाजनक त अवस्था छैन जस्तो लाग्छ। थपलियाज्यू, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, हस्, थ्याङ्क यू। अहिले भर्खरै हामीले कुराकानी गर्यौं एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यूसँग। हवस् त, कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। प्राविधिक मित्र उत्सवलाई धन्यवाद भन्दै कार्यक्रम इस्यु अफ द डे बाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्यूज FM 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।